नमस्कार, म रोयल राजा खतिवडा। दरबार हत्याकाण्ड भएको 19 वर्ष पुरा भएको छ। यो 19 वर्ष पुरा भइसक्दा पनि आजसम्म दरबार हत्याकाण्डका हत्यारा पत्ता लाग्न नसक्नु सम्पूर्ण नेपाली जनताहरूको प्रश्नको विषय सँगसँगै दुःखको विषय पनि हो। के दरबार हत्याकाण्डको हत्यारा पत्ता लाग्छ अथवा दरबार हत्याकाण्डको हत्या राजा अथवा दरबारमा राजा वीरेन्द्र सहित 5औं परिवारको हत्या कसले र किन गरेको थियो, यो विषयमा सम्पूर्ण नेपालीहरू अनभिज्ञ छन् र जान्न चाहेका छन् कि दरबार हत्याकाण्डका मुख्य दोषी को हो र दोषीमाथि कारबाही हुन्छ कि हुँदैन भन्ने कुराले नेपाली जनमानस प्रश्न पनि गरिरहेका छन्। नेपालमा विभिन्न समयमा विभिन्न कालखण्डमा राजनैतिक परिवर्तनहरू भए। ती राजनीतिक परिवर्तनहरू हुँदै जाँदाखेरि विभिन्न दलीय स्वार्थमा आधारित राजनीतिक दलहरूको मुख्य अभिष्ट पूरा गर्ने नियतले नेपालमा विभिन्न परिवर्तनका घण्टीहरू बजेका थिए, परिवर्तनहरू भएका थिए। 2007 सालमा परिवर्तन भएको थियो, 2046 सालमा परिवर्तन भएको थियो र 62-63 सालमा परिवर्तन भएको थियो। यसै परिवर्तनका सिलसिलाहरू यो दरबार हत्याकाण्डसँग जोडिएको विषय हो। दरबार हत्याकाण्ड किन र कसले गर्यो भन्ने जुन सवाल छ, यो विषयमा हामी सम्पूर्ण नेपालीहरूले जान्न र बुझ्न नितान्त जरुरी छ। श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेव तथा उहाँको 5 परिवार र नेपालको जो राज सदस्य, नेपालको एउटा राजनीतिक सत्ता, राजनीतिक स्थायित्वको जुन एउटा चाहिँ स्थायी सत्ता छ, लौकिक सत्ता छ, यसलाई धुमिल पार्ने गरेर, यसलाई मास्ने गरेर सदाको निमित्त नेपालबाट राज संस्था अन्त्य गर्नका निमित्त नियोजित ढङ्गबाट देशी तथा विदेशी शक्तिहरू बडो षड्यन्त्रपूर्वक लागिरहे। दरबारभित्रबाट सुरु भएको दरबार हत्याकाण्डको ग्रान्ड डिजाइन महारानी ऐश्वर्यबाट सुरु भएको थियो भन्दा दुई मत नहोला। जसरी दिपेन्द्र र देवयानीको जुन एउटा रिलेसनसिपको कुरा दरबारभित्र आइरहेको थियो, जुन दिपेन्द्र र देवयानी प्रेममा परेका कुराहरूले दरबारभित्र चाहिँ एउटा खुल्दुली ल्याएको थियो, त्यो खुल्दुली सँगसँगै दरबारभित्र हरेक दिन यो विषयमा बैठक हुन्थ्यो, यो विषयमा खोज अनुसन्धान हुन्थ्यो कि दिपेन्द्रमाथि प्रश्नहरू तिर्स्याइन्थ्यो दरबारबाट कि देवयानी राणासँग बिहे गर्ने हो भनेदेखि तैँले राजा बन्न पाउँदैनस् भन्ने खालका यस्ता कुराहरू चाहिँ दरबारभित्र नभएका होइन। यिनै विषयको कारणले गर्दाखेरि दरबारमा एउटा अप्रत्याशित ढङ्गबाट दरबार हत्याकाण्ड हुन गयो। तर तत्कालीन एउटा छानबिन समिति गठन भयो तारानाथ राणाभाटको संयोजकत्वमा र तारानाथ राणाभाटको संयोजकत्वमा बनेको उक्त छानबिन समितिले युवराज दिपेन्द्रले उक्त दरबार हत्याकाण्ड मच्चाएको भनेर सनसनीपूर्ण खुलासा गर्यो। नेपाली जनताहरू कसैले पनि यो कुरालाई पत्याएन र पत्याउनु पर्ने आधार पनि थिएन, किनभने स्पष्ट रूपमा त्यो घटनालाई पूर्ण रूपले देखेका जो व्यक्तिहरू छन् उनीहरूले खुलस्त पारिरहेका छन् कि दरबार हत्याकाण्ड हुँदै गर्दाखेरि दिपेन्द्र पहिला नै मारिसकेका थिए र मरिसकेको दिपेन्द्रले कसरी आफ्ना बुबा आमाको हत्या गर्न सक्छ भन्ने प्रश्न पनि खडा भएको थियो। तारानाथ राणाभाटको उक्त छानबिन समितिले गरेको जुन निर्णय छ, जुन बयान छ, त्यो बयानलाई आधार मानेर हेर्ने हो भनेदेखि के दिपेन्द्र पक्कै पनि दोषी हुन् त भन्ने जुन एउटा नेपाली समाजमा भ्रम परेको छ र नेपाली समाज आजको दिनमा पनि मान्नेवाला छैन दिपेन्द्रले आफ्नो परिवारको वंश विनाश गरेको भन्ने विषयमा नेपाली जनताहरू यसलाई पटक्कै मान्न तयार छैनन्। उसो भए हत्यारा को? नेपाली जनताले यो कुरो पटक पटक आवाज उठाइरहेका छन्। एउटा देशको मियो, यो मुलुकलाई नेतृत्व गर्ने एउटा शक्ति र सम्पूर्ण नेपाली जनताको राजा र त्यति बेला हाम्रा राजाहरूलाई भगवान विष्णुको 9औं अवतार मान्ने गरिन्छ। भगवान विष्णुको 9औं अवतार भनेर नेपाली जनताले मानिरहेको एउटा राजा, एउटा राज परिवार भट्टाभट गोली लागेर मर्छन् भनेदेखि ती नागरिकहरूको मन कति रोएको होला, कति स्तब्ध भएका होलान् र कति प्रश्न गरिरहेका छन्, यो पक्कै पनि हामीले यसको जवाफ खोज्नै पर्छ। 2046 सालदेखि सुरु भएको दरबार हत्याकाण्डको ग्रान्ड डिजाइन के दरबार हत्याकाण्ड नगरिकन देशी विदेशी शक्तिहरूले आफ्नो स्वार्थ अनुरूप नेपालमा काम गर्न सक्दैन थिए, नेपालभित्र हाबी हुन सक्दैन थिए भन्ने प्रश्न आजका दिनहरूले खडा गरेका छन्, आजका दिनहरूले उब्जाएका छन्। वास्तवमा जबसम्म यो देशमा राजा रहन्छन् तबसम्म
देशी तथा विदेशी शक्तिहरू नेपालभित्र हाबी हुन नसक्ने र आफ्नो स्वामित्वको राज्य सञ्चालन गर्न नसक्ने बुझिसकेपछि दरबार हत्याकाण्ड गराइएको हो। र आजको परिवेशलाई हेरौँ, जसरी दरबार हत्याकाण्ड पश्चात राजा ज्ञानेन्द्र नेपालका राजा भए र राजा भइसकेपछि उनलाई पनि दरबार हत्याकाण्डको दोषीको मुद्दा उठाएर नेपाली जनताहरूले 62-63 को जनआन्दोलन मार्फत राजा ज्ञानेन्द्रको जुन एउटा राजनीतिक सत्ता थियो त्यसलाई गद्दी च्युत पारिदिए। यसको मुख्य कारण के हो? के राजा ज्ञानेन्द्र दरबार हत्याकाण्डका दोषी हुन्? आजको दिनमा नेपाली जनताले खोजिरहेको प्रश्नको जवाफ पनि आजको दिनमा हामीले दिन सक्नुपर्छ। यदि राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्ड गरेका थिए भने उनले यति सजिलै सत्ता छोड्ने पनि थिएनन् होला। सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो, यदि राजा ज्ञानेन्द्रलाई राजा बन्नुपर्ने बाध्यता नै थियो, उनमा त्यो चाहना थियो, त्यो अपेक्षा थियो भने उनले दरबार हत्याकाण्ड गरेर यसरी सारा नेपाली जनतालाई रुवाएर 62-63 को जनआन्दोलनको जुन एउटा चाहिँ म्यान्डेट थियो त्यसलाई सहज रूपमा स्वीकार गर्ने थिएनन् होला। र हिजोको दिनमा राजा हुँदाको अवस्थामा होस् या आजको दिनमा राजा ज्ञानेन्द्र हिजो पनि फिल्डमा निस्किँदाखेरि उनका समर्थकहरू लाखौं हुन्थे र आज पनि उनका समर्थकहरू कति पनि घटेका छैनन्, बरु दिन प्रतिदिन बढिरहेका छन्। यसबाट पनि के पुष्टि हुन्छ भने राजा ज्ञानेन्द्र पनि दरबार हत्याकाण्डका दोषी होइनन्। पक्कै पनि यो कुरा हामीले बुझ्न नितान्त जरुरी भएको छ कि दरबार हत्याकाण्ड कसले गर्यो। 2046 सालबाट सुरु भएको दरबार हत्याकाण्डको ग्रान्ड डिजाइन भारतीय गुप्तचर संस्था र अमेरिकी गुप्तचर संस्था CIA को उपस्थितिमा भएको थियो। यही नै वास्तविकता हो। किनभने उनीहरू आज जसरी नेपालभित्र प्रवेश गरिरहेका छन्, हाबी गरिरहेका छन्, यहाँका राजनीतिक सत्ताहरूलाई सञ्चालन गरिरहेका छन्, यहाँको सम्पूर्ण कूटनीतिहरूलाई निहालिरहेका छन् र यहाँसम्म कि नेपालको संसदभित्र भारतीय प्रतिनिधिहरू बडो गम्भीरपूर्वक लागिरहेका छन्, नेपालभित्र प्रत्यक्ष हस्तक्षेप गरिरहेका छन्, नेपाललाई विस्तारवादको नीतिभित्र बाँधिरहेका छन्, विस्तारवादको नीतिले बेरिरहेका छन्। पक्कै पनि यो प्रश्न आजको दिनमा महत्त्वपूर्ण हुन्छ। आजको दिन हामी मनन गरौँ 62-63 को जनआन्दोलन र त्यसले निम्त्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसको इशारामा र कसको डिजाइनमा थियो भन्ने कुरा अहिले हामीले स्पष्ट रूपमा देख्न सक्छौं, बुझ्न सक्छौं। भारतीय प्रमुखदेखि लिएर भारतीय सैनिक जर्नेल, पूर्व जर्नेलहरूले यो कुराको वास्तविकता खोलिदिइसकेका छन् कि नेपालबाट हिन्दू राष्ट्र र राष्ट्र संस्था हटाउनु भारतको सबैभन्दा ठूलो कमजोरी थियो र नेपालमा वामपन्थी सत्तालाई स्थापित गर्नु भारतको सबैभन्दा गम्भीर गल्ती थियो भनेर पटक पटक स्वीकार गरिरहँदाखेरि अब नेपालका राजनीतिक दलहरूले नेपाली जनताको बलमा गणतन्त्र स्थापित भएको भन्ने आधार मेटिएर गएको छ। होइन भने भारतीय प्रतिनिधिहरूले, भारतीय व्यक्तिहरूले, भारतीय विश्लेषकहरूले, भारतीय सैनिक जनरलहरूले बोलेको कुरालाई नेपालका राजनीतिक दलहरूले, प्रचण्डहरूले, पुष्पकमल दाहालहरूले, बाबुराम भट्टराईहरूले यो कुराको खण्डन गर्न जरुरी छ। होइन भने अब स्पष्ट भइसकेको छ कि दरबार हत्याकाण्ड किन र कुन ढङ्गबाट दरबार हत्याकाण्डको यो प्रपञ्च रचिएको थियो भन्ने कुरा अब स्पष्ट भइसकेको छ। अहिले हामी स्पष्ट बुझ्न सक्छौं। अहिले नेपालमा लाद्न खोजिँदै गरेको MCC प्रकरण र अहिले हाल भइरहेको लिपुलेक, कालापानी र लिम्पिया धुरा प्रकरण त्यसको एउटा अङ्गको रूपमा हामी स्पष्ट बुझ्न सक्छौं। तिनै शासकहरू जो प्रजातन्त्रको निमित्त, जो गणतन्त्रको निमित्त, जो चाहिँ लडेका थिए, मरेका थिए, तिनीहरूले नै आफ्नो अभिष्ट पूरा गर्न, आफ्नो सत्ता स्वार्थ पूरा गर्नका निमित्त भारतसँग लम्पसार परेर आज तिनै भूमिहरू सुटुक्क भारतलाई बेच्दै प्रधानमन्त्रीको कुर्सीमा विराजमान भए र आज एकपछि अर्को गर्दै त्यति बेला गरेका राष्ट्रघातहरू आज पुनः उजागर भएका छन् र ती छताछुल्ल भएका छन्।
जसरी हामी आज लिपुलेक लिम्पियाधुरा जस्ता घटनाहरू देखिरहेका छौँ, यो आज गरेको सम्झौता होइन। यस्तै यावत विषयहरू जसरी आज एमसीसी पास गर्न खोजिँदैछ, अमेरिकी सेनालाई नेपालमा ल्याएर राख्ने र नेपाललाई एउटा स्वतन्त्र राष्ट्र घोषणा गर्न लगाएर जसरी 2 नम्बर प्रदेश टुक्र्याउनका निमित्त सीके राउतहरूले रणनीति तयार गरिरहेका छन्, त्यसैलाई उपयोग गरेर अमेरिकी सेना ल्याएर राख्ने र चाइना टुक्र्याउने जस्ता राष्ट्रघाती रणनीतिहरू आज जसरी अगाडि सारिएका छन्, यिनै रणनीतिहरू दरबार हत्याकाण्डका प्रमुख कारणहरू। यो कुरा नेपाली नागरिकहरूले अब बुझ्न जरुरी छ, बुझ्ने बेला भएको छ कि दरबार हत्याकाण्ड यिनै सिलसिलामा घटित भएको थियो। दरबार हत्याकाण्ड जसरी मच्चाइयो, त्यसपछि राजा वीरेन्द्रका माइलाबाई ज्ञानेन्द्र शाहलाई राजदरबारमा राजाको रूपमा घोषणा गरियो। ज्ञानेन्द्र शाह नेपालका राजा भए र नेपालका राजा भइसकेपछि नेपालको जुन एउटा तिक्तता र रिक्तताको स्थिति थियो, जुन संक्रमणकालीन अवस्था थियो, त्यो संक्रमणकालीन अवस्थामा माओवादी जनयुद्ध जस्ता घटनाहरूले गर्दाखेरि राजा ज्ञानेन्द्रले आफ्नो सत्ता सञ्चालनमा बाधा भयो, आफ्ना सत्ता सञ्चालनमा अवरोधहरू सिर्जना खडा भए। उनले चाहेर पनि नेपालको हक हितको निम्ति केही पनि गर्न सकेनन् र पछि तिनै मुद्दाहरू निकालेर दरबार हत्याकाण्डको मुख्य दोषीको रूपमा उनलाई गद्दीच्युत गराउने काम भयो। जुन घटनाको कारणले गर्दाखेरि आज देशमा यस्तो अवस्था सिर्जना भएको छ, यस्तो संक्रमणकालीन अवस्थाको सिर्जना भएको छ, यस्तो तरल अवस्थाको सिर्जना भएको छ कि नेपालीहरू आज गुहार गरिरहेका छन्, चिच्याइरहेका छन्, मेरो देश बचाऊ, मेरो देश बचाऊ, मेरो देश बचाऊ, यस्ता यावत प्रश्नहरू गरिरहेका छन् र सरकार एकपछि अर्को गर्दै भ्रष्टाचारमा लिप्त भएको छ। दरबार हत्याकाण्डको मुख्य कारण यो पनि हो। यी सब कुराहरू सम्भव नभइसकेपछि राजतन्त्र हटाउनु उनीहरूको सबैभन्दा ठुलो लक्ष्य थियो। जबसम्म यो देशमा राजा रहन्छन् तबसम्म यो देश लुट्न पाइँदैन भन्ने यिनीहरूको जुन संकुचित धारणाबाट, संकुचित मानसिकताबाट ल्याइएको गणतान्त्रिक व्यवस्था, दिल्लीमा 12 बुँदे समझदारी गरेर ल्याइएको गणतान्त्रिक व्यवस्थाको पराकाष्ठ बाहेक यो अर्को नमुना हुनै सक्दैन। यिनै नमुनाको सेरोफेरोमा आधारित रहेर भारतमा 12 बुँदे समझदारी गरेर ल्याइएको गणतन्त्रले आजको यो स्थितिको सिर्जना गरेको हो र सम्पूर्ण नेपाली जनताको चासोको विषय दरबार हत्याकाण्ड जसले गरेको भए पनि यसको रहस्यमय यो दरबार हत्याकाण्डको हत्यारा पत्ता लाग्न सक्छ कि सक्दैन र को हो हत्यारा भन्ने विषयमा नेपाली जनताहरू आक्रान्त छन्, छटपटाइरहेका छन्, प्रश्न गरिरहेका छन्। तर म तपाईहरुलाई स्पष्ट के जानकारी गराउन चाहन्छु भने अब यो एउटा इतिहास भइसकेको छ। यो देशी विदेशी शक्तिहरुको चलखेलबाट दरबार हत्याकाण्ड भएको कारणले गर्दाखेरि यसको मुख्य दोषी अब पत्ता लाग्न सक्ने कुनै पनि सम्भावना छैन। यो कुरा तपाईहरु ढुक्क हुनुहोस्। अब यो एउटा इतिहासको पानामा सीमित भइसकेको छ कि नेपालमा एउटा राजपरिवार थियो, त्यो राजपरिवार को बहुत दुखद तरिकाबाट देशी विदेशी शक्तिको ग्रान्ड डिजाइनबाट दरबार हत्याकाण्ड गराउने यस्ता प्रपञ्चहरू भएका थिए भनेर कुनै पनि समयमा आउने पिढीहरूले पढ्नु पर्ने अवस्था बाहेक अर्को अवस्था अब सिर्जना हुन सक्दैन। म स्पष्ट जानकारी गराउन चाहन्छु, दरबार हत्याकाण्डका हत्यारा जोसुकै भए पनि अब यो इतिहासमा सीमित भइसकेको छ र दरबार हत्याकाण्डका हत्यारा अब पत्ता लाग्ने कुनै पनि सम्भावना छैन। बरु अब हामी सम्पूर्ण नेपालीहरू, सम्पूर्ण राजनीतिक शक्तिहरू, सम्पूर्ण स्थायी शक्तिहरू मिलेर नेपाल र नेपालीको हक हित र रक्षाको निम्ति अब हामीले यो सानो देश नेपाललाई सुन्दर शान्त विशाल बनाउनका निमित्त तपाई हाम्रो तर्फबाट प्रयत्नशील भएर लाग्यौं भने यो नेपाललाई अब हामी हिजो राजा वीरेन्द्रले अधुरो छोडेका ती कामहरूलाई हामी फेरि पनि पूरा गर्न सक्ने छौं र नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डता, स्वतन्त्रताको हामी पुनः उजागर गर्दै नेपाललाई फेरि पनि विश्वमान चित्रमा एउटा महान राष्ट्रको रूपमा एउटा स्थापित गर्न सक्ने हामी मूल खाँबोको रूपमा हामी सम्पूर्ण नेपालीहरू बिना जरुरी छ र नेपालका स्थायी सत्ताहरूलाई फेरि पनि खडा गरेर यहाँका राजनीतिक दल र विभिन्न स्थायी सत्ताहरूलाई पुनः एकीकरण गर्दै नेपाललाई फेरि पनि हामीहरूले संसारमा चिनाउन जरुरी भएको छ। हवस् त, नमस्कार, जय नेपाल।